Halo, Satyari, namaskar. Hari ini adalah video mas Fawad So, ada sama Masam kala sanjai dan salam, kala sanjai surah Ada Siva Ratri kali Siva Ratri ke Sawaras Suma kala na wala jai surah Tiga Kata jana surah na baic Satyari wajah macam Ospati sama ina wala jai tawaic Wow! Bola deh hama suya tapani uta mandir so tapani Namadam karikram bhi rai ko sab अच्छा गाइस म चाहिँ पशुपति तिर हिँडेको यहाँ चाहिँ हैन नि त गाइस अब म देखाउँछु नै जान्छु गाइस अब म चाहिँ मास लाउनु पर्ने हुन्छ किनकि म कोट फुटेर हेर्नुहुन्छ भने हेरिन सक्नु भएको छ ठिक है मास लाएर जाँदा बाहिर हिँड्नु मास लाउँछ है भने सो साथीहरु म चाहिँ गाडी चढ्ने ठाउँतिर जाँदैछु अब चाहिँ म गाडी चढ्नु पर्ने हुन्छ हिजो पनि देखाएको थिएँ तपाईँहरूलाई मैले आज पनि त्यहीँबाट जानु पर्ने हुन्छ म चाहिँ अहिले चाहिँ फ्रन्ट क्यामेराबाट मैले भिडियो रेकर्ड गरिरहेछु है गाइस त्यो साथीहरू मैले भनेको यहाँको अनि पूजा हुँदैछ भनेको मैले पूजा कि के भन्छ यहाँ पनि मन्दिरमा मूर्ति सूर्ति अस्ति घर बनाएको थियो र अहिले चाहिँ उद्घाटन गर्दै कार्यक्रम पनि होला म देख्छु तपाईँहरूलाई है साथीहरू देख्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ चाहिँ पुरा धमाधम भइरहेको छ है साथीहरू यो मूर्ति चाहिँ अहिले भर्खर बनाएको है तर साथीहरू अनि उद्घाटन गर्दैछन् आज रहेछ र साथीहरू म चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ उता तर बस पनि चाहिँ हिँडेको छैन अहिले चाहिँ र यहाँदेखि म बस चढेँ तर बस पनि हिँडेको छैन आज जान्छ कि जाँदैन थाहा छैन सो साथीहरू आज चाहिँ मैले पनि गाडी भेट्छु कि भेट्दैन थाहा छैन है गाडी पाइएन भने त हिँड्दै काम गरिन्छ पशुपतिको यति टाढो छ अब गाई गाडी चाहिँ आउँछ कि आउँदैन थाहा छैन है त साथीहरू गाह्रो छ साथीहरू अहिले चाहिँ गाडी चाहिँ आएको छैन अहिलेसम्म म यहाँ तल ओह्रालोमा पुगिसकेँ एउटा चाहिँ तर यताबाट चाहिँ गयो एउटा चाहिँ त्यसपछि आउँछ कि भन्ने आश छ नत्र यहाँ पर माइक्रो भेटिन्छ होला सायद माइक्रो भेट्यो माइक्रो बाटो जान्छु बस आयो भने बसबाट जो छिटो आउँछ त्यही बाटो जान्छु साथीहरू म चाहिँ तर अहिले चाहिँ हिँडिरहेछु निकै पर पुगिसक्यो है त गाडी चाहिँ साथीहरू मलाई चाहिँ लागिरहेको छ आज माइक्रो पनि छैन यहाँनिर यो माइक्रो भेट्ने ठाउँ पनि र एउटा बस चाहिँ त जाँदैछ अब अर्को बस कतिखेर आउँछ थाहा छैन दुईवटा गइसक्यो तर एउटा यता आएको छैन लाग्छ अब डरो हिँडै पर्ला जस्तो छ कोटेश्वरसम्म पुग्नुपर्नेछ साथीहरू माइक्रो पनि छैन आज त बस पनि हिँड्दै छैन फर्किँदैछ मात्रै र भन्नु साथीहरू पर गाडी पनि आइसक्यो है त अब चाहिँ र यहाँ चाहिँ डोरीले बाटो छेकेर गाडीलाई पैसा उठाउने काम भइरहेको रहेछ र म चाहिँ यहाँ पर्खिन्छु र बस चढेर जानुपर्ने हुन्छ है त साथीहरू म चाहिँ गाडीमा चढिसकेँ है त म चाहिँ गाडीमा चढिसकेँ तर यहाँ चाहिँ पुरा गीत बजिरहेको छ त्यही र म भिडियो चाहिँ गर्दिनँ है त साथीहरू सो गाइस म चाहिँ ट्राभल झरिहरी पनि अब म कोटेश्वर चाहिँ जानु परेन तर पर पशुपतिसम्म म चाहिँ हिँड्दै हिँड्दै नै जान्छु नजिकै हो नि त यहाँबाट लिएर म चाहिँ हिँड्दै हिँड्दै जान्छु तर गाडीको साउन्डले गर्दा केही बोलेको सुनिँदैन होला तर पनि म बोल्दै लिएर भिडियो चाहिँ थोरै थोरै मात्रै बनाउँदै हिँड्छु त्यो गाडी चाहिँ म चाबेलबाट कटिसकेको छु गाडी चाहिँ म चाहिँ उतातिर साथीहरू एकदम साथीहरू के हो यो चाहिँ मलाई चाहिँ थाहा छैन है फेरि पुरा रोडको बिचमा छ पुरै गाडी नै जानु दिइरहेको छैन साथीहरू
akhir macet lagi jika untuk Lazaro pada
साथीहरू यहाँ चाहिँ बलले गिलास ढाल्ने अरे 100 रुपियाँको एक बल एक बलले ढाल्यो भने 500 रुपियाँ अरे साथीहरू अलिक उता गएर हान्नु तिनवटा गयो साथीहरूले 500 रुपियाँ कमाइसक्नु भयो अब 1000 बनाउनु आउन
Darling. Malah cerita harusnya kita harus kode surpurane mau feri.
अब हिँदै हिँदै यहाँदेखि कोटेश्वरसम्म जान्छौँ अनि त्यहाँदेखि फेरि आफ्नो आफ्नो मजा फर्किन्छु अनि केटाहरू चाहिँ उतातिर जान्छ मजा फर्किन्छु यहाँबाट चाहिँ हामी बाटो लाग्यौँ है त साथीहरू सो साथीहरू आज चाहिँ मलाई चाहिँ केटाहरूले फेरि अहिले चाहिँ घुमाइदिएर है तिन कुनेमा ल्याइपुर्याइरहेको छ है त साथीहरू कोटेश्वरतिर जाऊँ भनेर उहाँ अस्पतालबाट घुमेर पनि तिन कुने आइसकेको छौँ है त साथीहरू देख्नुहुन्छ तपाईँहरूले तिन कुने केटाहरूले मलाई छोडि आयो ऊ परो छ म यहाँ भोकले हिँड्नु सकेको छुइनँ यहाँ सब आफ्नो आफ्नो कसैको क्रिकेट कसैको भलिबल आफ्नो आफ्नो गेम छ है त साथीहरू भिडियो हेर्दै गर्नु घुम्नु पऱ्यो भनेर र केटाहरू छ यहाँ र प्रवेश दाजु पनि आइपुग्नु भएको छ यहाँनिर अगाडि हुनुहुन्छ अनि सनम अब बेलुका बेलुका पनि भयो के भन्छौ त गेम मात्र खेलिराख्छौ परबहरू पर गेम नखेल देख्नुहुन्छ तपाईँहरूले यो त तिन कुने है त साथीहरू तिन कुने यहाँ म तिनचोटि नै आइसकेँ तिन कुनेमा साथीहरू हामी चाहिँ अहिले चाहिँ केटाहरू चाहिँ बस्नु थाल्यो र हामी चाहिँ यहाँ हेर्दैछौँ हामी त दर्शकको हामी त हेरेकै र यहाँ चाहिँ तिनजना चाहिँ हाम्रो केटाहरू छ एकजना भएर चाहिँ अर्कै हो अनि उतातिर तिनजना खेलिरहेको छ लगभग लगभग अब बेलुका पनि भइसक्यो कति बजे पनि 4:50 भइसकेको छ है त्यहाँ साथीहरू रात परिसक्यो रात पनि परो यहीँ तिन कुनेमै छौँ केटाहरूले 400 रुपियाँ जित्यो पनि अब हामी चाहिँ आफ्नो रुम चाहिँ जानु आएको साथीहरू आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु है त साथीहरू आजको भ्लग के कस्तो लाग्छ कमेन्ट गरिदिनु है त